नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम सुरु गरौँ केही महत्त्वपूर्ण संसदीय गतिविधिबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश आइतबार जारी गर्नुभएको हो। गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकले सहकारी सम्बन्धी अध्यादेश पारित गरेको थियो। अध्यादेशले सहकारी संस्थाहरूको नियमनका लागि सहकारी नियमन आयोग गठन गर्ने प्रस्ताव गरेको छ। सहकारी विभागका उप रजिस्ट्रार सदस्य सचिव रहने आयोगमा अध्यक्षका साथै एकजना विज्ञ, एक चार्टर अकाउन्टेन्ट र सहकारी मन्त्रालयका सहसचिव सहित 5 सदस्य हुने प्रस्ताव पनि गरिएको छ। आयोगमा अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि लोकसेवा आयोगले तोकेको सदस्यको संयोजकत्वमा सिफारिस समिति गठन हुने उल्लेख गरिएको छ। दर्शकवृन्द, संघीय संसदको कार्यकालको 2 वर्षपछि संसदीय मैत्री समूह गठन गरिएको छ। बिहिबार सभामुख देवराज घिमिरेले 44 देशका लागि संसदीय मैत्री समूह गठन भएको घोषणा गर्नुभयो। संसद सचिवालयका अनुसार काङ्ग्रेसले 14, एमाले 12, माओवादीले 6, रासोपाले 3, राप्रपा र एकीकृत समाजवादीले 2-2 का साथै जसपा, जनमत, जसपा नेपाल, लोसपा र नागरिक मुक्तिका सांसद एक देशमा संयोजक हुनुभएको छ। संसदीय मैत्री समूहले एक अर्का देशबीचमा संसदीय ज्ञान र अनुभवको आदान प्रदान, आपसी परामर्श, साझा हितको प्रवर्धन, सांस्कृतिक आदान प्रदानका साथै आधिकारिक भ्रमणहरू गराउनेछ। हेरौँ यो रिपोर्ट। 275 सदस्य प्रतिनिधि सभा र 59 सदस्य राष्ट्रिय सभा समेटेर 44 देशका लागि मैत्री समूह गठन गरिएको हो। मैत्री समूह मार्फत नेपालसँग दौते सम्बन्ध भएका विभिन्न देशसँग संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्ने, आपसी परामर्श, साझा हितको प्रवर्धन, सांस्कृतिक आदान प्रदानका साथै आधिकारिक भ्रमणहरू हुनेछन्। 44 मध्ये 41 देशका लागि संयोजक समेत तोकिएको छ। सबै दलहरूको सहमति र सहभागितामा दलका सांसद सङ्ख्याका आधारमा संसद मैत्री समूह गठन गरिएको हो। संसद सचिवालयका अनुसार काङ्ग्रेसले 14, एमाले 12, माओवादीले 6, रासोपाले 3, राप्रपा र एकीकृत समाजवादीले 2-2 का साथै जसपा, जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्तिले एक देशमा संयोजक पाएका छन्। त्यस्तै ठूला देशका लागि ठूलै दलका सांसदहरू संयोजक तोकिएको छ। त्यसमध्ये अमेरिकाका लागि नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर प्रकाश चरण महत, भारतका लागि नेकपा एमालेका नेता समेत रहनुभएका सांसद रघुवीर महासेठ, चीनका लागि माओवादी नेता समेत रहनुभएका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ र नेपाल बेलायत संसदीय मैत्री समूहका लागि रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य विराज भक्त श्रेष्ठलाई संयोजक तोकिएको छ। संसद सचिवालयका अनुसार पाकिस्तान, बङ्गलादेश र उरुग्वेको संयोजक टुङ्गिएको छैन। भागमा परेको दलले नाम दिनासाथ बाँकी मुलुकको पनि संयोजक तोक्ने बताइएको छ। यसैबीच बिहिबार सिंहदरबारमा संसद मैत्री समूहको संयुक्त बैठकमा सभामुख देवराज घिमिरेले संसदीय मैत्री समूहका संयोजकहरूलाई सम्बन्धित देशसँग संसदीय सम्बन्ध बढाउन भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। संसदीय मैत्री समूह गठनमा ढिलाइ भएको भन्दै उहाँले अब सक्रिय रूपमा अघि बढ्न समेत सुझाव दिनुभएको छ। यो कार्यविधि कसले बनाउने, कार्यविधि ठिक छ कि छैन, कार्यविधिका कुरा कार्यान्वयन गर्न व्यवहारिक छन् कि छैनन्, यो सभामुखले राष्ट्रिय सभाको अध्यक्षसँग परामर्श गरेर बनाउने भन्ने एउटा व्यवस्था अन्तर्गत बनाएको यो ठिक भयो कि भएन, यतातिर जाँदा हामी धेरै गहिरिँदै जान्छौँ। जाने नि होला, तर बिस्तारै जाउँ। तर यो एउटा सुरुवात मात्रै हो। यस्तो बेलामा यो एउटा लुज फोरम हो र लुज फोरम गर्नलाई अब हामीले अहिले 41 वटा ग्रुपमा त हामीले
बनाइसक्यौँ, अझै 3टा बनाउनु पर्ने अहिलेको तात्कालिक आवश्यकता छ। भोलि यो आवश्यकता कम पनि हुँदै जाला, केही बढाउनु पर्ने पनि होला। यो पनि व्यवहारिक हो कि होइन, विगतमा यत्रो बनेका पनि थिएनन्, तर हामीले धेरै बनाएर अनि सबैलाई जिम्मा पनि हुने, सबै मुलुकसँग सम्बन्ध विकास गरौँ भन्ने आकाङ्क्षा लिइरहेका छौँ। तर त्यो कति भएर जाला यतातिर पनि ध्यान दिउँ। सभामुख घिमिरेले तत्काल समूहको संयोजक सहित सदस्यहरू चयन गरिसकेको भए पनि अब कार्यविधि बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। अहिले पूर्ण रूपमा कार्यालय नै राखेर व्यवस्थित गर्न नसके पनि भविष्यमा त्यसको व्यवस्थापन हुन सक्ने उहाँको भनाइ थियो। आफ्नो देशका संसदीय अभ्यासबारे विश्वका अन्य मुलुकमा प्रचार गर्न र अन्य देशका राम्रा अभ्यासबारे सिकेर आफ्नो देशमा लागू गर्न मैत्री समूहले भूमिका खेल्दै आएका छन्। यस्तो डिप्लोमेसीलाई टाइप 2 डिप्लोमेसी भन्ने गरिन्छ। केन्द्र सरकारले नै विभिन्न प्रकारका संयन्त्र मार्फत यस्तो डिप्लोमेसीका लागि अनुमति दिने गरेको छ। टाइप 1 डिप्लोमेसी परराष्ट्र मन्त्रालय वा सरकार आफैले प्रयोग गर्ने गर्छ। सङ्घीय संसद अन्तर्गतका विषयगत समितिहरूले विचाराधीन विधेयकहरूलाई आउँदो हिउँदे अधिवेशनको प्रारम्भमै फुल हाउसमा पेश गर्ने गरी विधेयकमाथिको दफावार छलफललाई तीव्र बनाएका छन्। कानुन निर्माणका विषयमा उल्लेख्य उपलब्धि हासिल गर्न नसकेको आरोप खेपिरहँदा राजनीतिक दलहरूले सक्रिय हुन समितिहरूलाई आग्रह गरेका छन्। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले समितिका बैठकहरूलाई परिणाममुखी बनाउन आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएका छन्। संसदीय समितिलाई परिणाममुखी बनाउन सत्तारूढ दलका तर्फबाट एक प्रकारको आन्तरिक व्हिप नै जारी गरिएको दलहरूले बताएका छन्। हेरौँ यो रिपोर्ट। पछिल्ला दिन संघीय संसद अन्तर्गतका विषयगत समितिका बैठक लगातार बसिरहेका छन्। हाल प्रतिनिधि सभाका विभिन्न समितिमा 15 र राष्ट्रिय सभाको विधायन समितिमा 4वटा विधेयक छलफलकै क्रममा छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा 5, राज्य व्यवस्था तथा सुशासन समितिमा 4, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2, पूर्वाधार विकास समितिमा 2, कानून न्याय मानवाधिकार समितिमा 1 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 1वटा विधेयक विचाराधीन छन्। विधेयकलाई तीव्रता दिन सत्ता साझेदार दल एमाले र कांग्रेसले मसिनो ढंगले छलफल अघि बढाइरहेको भन्दै दुवै दलका तर्फबाट सांसदलाई समितिमा समय दिई विधि निर्माणमा जुट्न आग्रह गरिएको छ। अर्थ समितिमा भन्सार विधेयक 2080, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन 2081 विधेयक विचाराधीन छन्। यस्तै राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 र संघीय निजामती सेवा विधेयक 2080 मा छलफल चलिरहेको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080, पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 र जलस्रोत विधेयक 2081, कानून न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विद्युतीय व्यापार विधेयक 2080 विचाराधीन छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पछिल्लो पटक गठन भएको संसदको चौथो अधिवेशनसम्म आइपुग्दा सदनमा 37 सरकारी र 3वटा गैर सरकारी गरी 40 विधेयक दर्ता भएकामा 17वटा विधेयक दुवै सदनबाट पारित भएको जानकारी दिनुभयो। पहिलो अधिवेशनमा 10, दोस्रोमा 11, तेस्रोमा 9 र चौथो अधिवेशनमा 10 विधेयक दर्ता भएका थिए। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 भने सरकारले फिर्ता लिएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079, विधायन सम्बन्धी विधेयक 2080 र बैंकिङ कसुर तथा सजाय विधेयक दोस्रो संशोधन विधेयक 2080 समितिको प्रतिवेदनसहित सदनमा पेश भइसकेका छन्। सरकारले यही पुस अन्तिम साता वा आगामी माघको पहिलो सातासम्म संसदको हिउँदे अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। संवैधानिक व्यवस्था अनुसार एउटा र अर्को अधिवेशनको अवधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था छ। संसदको बर्खे अधिवेशन गत वैशाख 28 गते प्रारम्भ भई गत भदौ 31 गते अन्त्य भएको थियो।
सामान्यतया नेपालमा बर्खे र हिउँदे अधिवेशन गरी वर्षमा 2 अधिवेशन चल्ने गरेको छ। बर्खे अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट सम्बन्धी विषयमा छलफल बहस हुन्छ भने हिउँदे अधिवेशन विधेयक अर्थात् विधि निर्माणमा केन्द्रित हुने गरेको छ। हिउँदे अधिवेशन सामान्यतया पुसको अन्तिम साता सञ्चालन हुने तथा बर्खे अधिवेशन वैशाखको अन्तिम सातातिर चल्ने अभ्यास छ। कानून निर्माण, सरकार गठन, सरकारको नीति तथा कार्यक्रम र बजेटमाथि छलफल बहस र पारित, सरकारको काम कारबाहीको निगरानी, महाभियोग, सन्धि सम्झौताको अनुमोदन लगायत मुख्य कार्यभार जनप्रतिनिधिको सर्वोच्च थलोको रूपमा रहेको संघीय संसदको रहिआएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले आगामी अधिवेशनमा 4 मध्ये 3वटा विधेयक सदनमा प्रस्तुत गर्ने तयारी गरेको छ। राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077, संघीय निजामती सेवा ऐन 2080 माथि छलफल जारी छ। राज्य व्यवस्था समितिले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 लाई पनि छिट्टै अघि बढाउने तयारी गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा विधेयकमाथिको संशोधनकर्तासँगको छलफल सकिएको छ। समितिले संशोधनकर्तालाई छलफलका लागि शुक्रबारसम्मको समय तोकेको थियो। विधेयकमाथि 124 सांसदबाट 1583 संशोधन परेको थियो। त्यसमध्ये 86 संशोधनकर्ताले समितिमा आफ्नो मत राख्नु भएको थियो। प्रस्तुत विधेयकमा समूहगत रूपमा एकैजना सांसदले 5 दर्जन बढी संशोधन राख्नुभयो। समिति सभापति रामहरि खतिवड़ाले निजामती विधेयकमाथिको छलफल निकै अगाडि बढिसकेकाले आगामी संसद अधिवेशनमा प्रस्तुत गर्ने गरी तयारी गरिएको जानकारी दिनुभयो। उमेर हद लाग्ने नलाग्ने करारको मान्छेहरूलाई चाहिँ करिब हाम्रो एउटा धेरै मान्छेहरूको एकपटक उनीहरूलाई चाहिँ टाइम दिने, उमेर हद नराखिकन लोकसेवामा भिड्न समय दिने र त्यतिखेर पनि उहाँहरूले सक्नु भएन भने 18 वर्ष, 20 वर्ष, 25 वर्ष गरेकालाई करार अस्थायी र जेलादारलाई चाहिँ तपाईँको उसमा पठाउने, एकपटक दिएर उपदान दिएर पठाउने कि भन्ने विषयमा पनि छलफल छन्। समितिले निजामती विधेयकका सम्बन्धमा राजनीतिक दलका प्रमुख सचेतक, विज्ञ, लोकसेवा आयोगका प्रतिनिधि, समिति सदस्य र संशोधनकर्ता लगायतसँग छलफल गरिसकेको छ। विधेयकमाथि संशोधनकर्ता सांसदसँगको छलफल सकिएसँगै लोकसेवा आयोगको अन्तिम धारणा लिने तयारी समितिको छ। समिति बैठकमा निजामती कर्मचारीको सेवा प्रवेश र अवकाश उमेर, ट्रेड युनियनसँगको आबद्धता, वृत्ति विकास र अन्तर्प्रदेश सरुवा लगायत बारेमा व्यापक बहस भएको छ। समितिले ट्रेड युनियनसँग एक चरण छलफल गर्ने सोच पनि बनाएको छ। विधेयकमाथिको छलफलमा अधिकांशले एउटा मात्रै ट्रेड युनियन रहने र त्यसमा शाखा अधिकृतभन्दा तलका कर्मचारीको आबद्धता हुने मत राख्नु भएको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेसले नीतिगत निर्णयको प्रक्रियामा सहभागी कर्मचारीलाई ट्रेड युनियनमा आबद्धता दिन नहुनेमा जोड दिएका छन्। सत्ता साझेदार दलका मुख्य सचेतक र प्रमुख सचेतकले नीतिगत निर्णयमा सहभागी हुने कर्मचारीलाई ट्रेड युनियनको आबद्धताबाट टाढै राख्नु उचित हुने बताउनुभयो। संवैधानिक आयोग, कूटनीतिक नियोग लगायत संस्था पूर्व कर्मचारीको क्लब जस्तो देखिएको उल्लेख गर्दै अवकाश प्राप्त कर्मचारीको अन्य निकायमा पुनर्नियुक्तिमा कुलिङ पिरियड राख्नुपर्नेमा उहाँहरूले जोड दिनुभयो। कर्मचारीको सेवा अवधि वृद्धि गरेर 60 वर्ष माथि राख्नु उचित हुने बताउँदै नायब सुब्बाभन्दा मुनिका पदमा कर्मचारी भर्ना गर्न आवश्यक नरहेकाले त्यस सम्बन्धी व्यवस्था हटाइनु पर्नेमा उहाँहरूको जोड थियो। संवैधानिक अङ्ग, राजदूत, यो सबैमा कर्मचारी, पूर्व कर्मचारीको क्लब जस्तो भयो। हेर्नुहोस् है, यो सबै जति आयोग सहयोग जे भन्छ नि पूर्व कर्मचारीका क्लब जस्तो भयो। कम्तीमा आधा 50-50 गर्नुपर्ने। यो राम्रो कुरा भयो। नयाँ मान्छेले त्यहाँ अवसर पनि नपाउने भयो, नयाँ विचार पनि प्रवेश नपाउने भयो। अख्तियारमा जानु त्यस्तै छ, निर्वाचन आयोगमा जानु त्यस्तै छ, सबै ठाउँमा। निजामती कर्मचारीहरूलाई मोटिभेट गर्ने अथवा इन्स्पायर गर्ने किसिमका बुदाहरू कहीँ कतै पनि खासै समावेश गरेको पाएका छैनौँ। यतातिर पनि हामीले अझ गम्भीर रूपमा छलफल गरेर यी विषयहरूलाई पनि कहाँ समेट्न सकिन्छ त्यतातिर ध्यान दिनको लागि म अनुरोध समेत गर्न चाहन्छु। सेवाबाट अवकाश भएपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्न, नेपालभित्रकै पनि गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्न र विदेशी सङ्घ संस्थामा काम गर्न सचिव र सहसचिवहरूमा कम्तीमा पनि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ। विधेयक बन्दाखेरि
कुनै पनि दल विशेष अथवा कुनै पनि कर्मचारीलाई मात्र पोस्न भन्दा पनि जनतालाई कहाँनिर कसरी सहज बनाउन सकिन्छ भनेर चाहिँ जनमुखी विधेयक होस्। साँच्चैकै हामीले यो राज्यलाई हाम्रो संविधानले समावेशी भने अनुसारको, हाम्रो संविधानले भने जस्तो समतामा लाने, समावेशीमा लाने, नेपाली समाजको बहुआयामिकता जुन किसिमको विविधता छ त्यसलाई राज्यमा काहीँ न कतै समावेश गर्ने र यो राज्य सबैका लागि बनाउने हो भने यो आरक्षण कहिले त्यसैसम्म गर्ने जहिलेसम्म यो राज्यका विभिन्न सङ्घ संस्थामा तत्त मान्छेहरूको उपस्थिति हुँदैन। मूल्याङ्कनको सवालमा चाहिँ जनताले के अरे सेवाग्राहीहरूले पनि मूल्याङ्कन गर्न के अरे पाउने व्यवस्था समावेश गरेर जानुपर्छ। कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन। बरु प्राइभेट सेक्टरमा कहीँ आवश्यकता होला, त्यहाँ मालिक हुन्छ। निजामतीमा मालिक को? कर्मचारी आफै मालिक हो नि। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पहिलाका कमी कमजोरीलाई हटाएर जतिसक्दो चाँडै विधेयक संसदमा पठाउने गरी काम भइरहेको बताउनुभयो। उहाँले आउँदो अधिवेशनबाट पारित गर्ने गरी तयारी गरिएको समेत जानकारी दिनुभयो। यो विधेयक रोकिनेवाला छैन, यो आउने अधिवेशनमै यो विधेयक अन्तिम रूप लिनेछ। प्रशासनिक संघीयता कार्यान्वयनसँग जोडिएको सो विधेयक आगामी अधिवेशनबाटै पारित गर्न सरकार र सबै राजनीतिक दलको साझा धारणा समेत बनेको छ। विधेयकमाथि प्रस्तुत संशोधनलाई प्राप्त राय सुझावका आधारमा समिति आफैले टुङ्ग्याउने जनाएको छ। दर्शकवृन्द, मन्त्री परिषदका सबै निर्णय नीतिगत नहुने व्याख्या गर्दै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान तेस्रो संशोधन विधेयक पारित गरेको छ। उपसमितिले पारित गरी राज्य व्यवस्था समिति समक्ष पेश गरिएको प्रतिवेदन समिति हुँदै सदनबाट जस्ताको तस्तै पारित भए सङ्घ र प्रदेश सरकारले गरेका निर्णयमाथि पनि अख्तियारले अनुसन्धान गर्ने बाटो खुल्नेछ। मन्त्री परिषद सबै निर्णय नीतिगत नहुने व्याख्या गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक तयार भएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत सांसद हृदयराम थानीको संयोजकत्वमा गठन गरिएको उपसमितिले मन्त्री परिषदका सबै निर्णयहरू नीतिगत हुन नसक्ने उल्लेख गर्दै ती निर्णयहरू अख्तियारको दायरामा ल्याउनुपर्ने व्यवस्था विधेयकमा समावेश गरिएको छ। प्रचलित कानुन अनुसार बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय र प्रचलित कानुन बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र बाहिर गएर गरिएको निर्णय समेत नीतिगत नहुने भनी व्याख्या गरिएको छ। अब कानुनले तोके बमोजिमको सर्वसाधारणहरूलाई फाइदा नभई कुनै व्यक्ति वा संस्थालाई विशेष फाइदा दिने तरिकाले गर्ने निर्णयहरू अनुचित भित्रमा यिनीहरूको राखेका छ। हामीले त्यही विशेषता दिएको छ यसलाई। यो कुरा चाहिँ प्रदेशमा पनि लागू हुन्छ। प्रदेशमा पनि प्रदेश त स्वायत्त हुन्छ हैन? स्वायत्त पनि नीति त राष्ट्रको नीति सबैले मान्नु पर्यो नि त। अझ साथीभाइहरूको त स्थानीयसम्म जाउँ भन्ने पनि थियो। अहिले त्यसो नगरौँ, अहिले सङ्घ र अहिले प्रदेशसम्म जाउँ। समिति हुँदै सदनबाट हुबहु पारित भए सङ्घ र प्रदेश सरकारले गरेका निर्णयमाथि अख्तियारले अनुसन्धान गर्ने बाटो खुल्नेछ। यसअघि मन्त्री परिषदको सबै निर्णय नीतिगत मानिन्थ्यो भने मन्त्री परिषदको निर्णयमा अख्तियारले अनुसन्धान गर्न पाउँदैनथ्यो। विधेयकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नो नाम र ठेगाना उल्लेख नगरी उजुरी दर्ता गराउन पाउने व्यवस्था यथावत राखिएको छ। विधेयकमा रहेको अख्तियारमा दर्ता हुन जाने उजुरीकर्ताका नाम र ठेगाना उल्लेख नभएका उजुरी पनि दर्ता हुने पाउने व्यवस्था संशोधन नगर्ने सहमति जुटेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक 5 वर्षपछि संसदमा विचाराधीन छ। सरकारले 2076 सालमा सो विधेयक राष्ट्रिय सभामा दर्ता गराएको थियो। राष्ट्रिय सभाले 2079 चैतमा पारित गरेर विधेयकलाई प्रतिनिधि सभामा पठाएको हो।
दर्शकवृन्द, प्रतिनिधि सभा अर्थ समितिको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित गरेको छ। सभापति सन्तोष चालिसेले समितिबाट विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। विधेयक संसदबाट समेत पारित भएर कानुन बनेमा पशु, कृषि बाली तथा कृषिजन्य उत्पादन, ती उत्पादनबाट तयार पारिएको खाद्यवस्तु र उत्खननका लागि अनुमति लिएका खनिज पदार्थ समेत धितो राखेर ऋण लिने बाटो खुल्नेछ। कुनै व्यक्ति तथा निकायबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गर्ने कारोबारलाई सुरक्षित र व्यवस्थित बनाई सुरक्षित कारोबार सम्बन्धी कानुनी व्यवस्था समयानुकूल बनाउन आवश्यक भएको भन्दै अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते सुरक्षित कारोबार विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल तथा अमूर्त सम्पत्ति उपरको दायित्व परिपालना गर्ने गराउने व्यवस्था गर्न हाल सुरक्षित कारोबार ऐन 2063 कार्यान्वयनमा छ। यस विधेयकमा चल, अचल तथा मूर्त र अमूर्त सम्पत्ति उपरको दायित्वबारे पनि व्यवस्था गर्न लागिएको छ। विधेयकले घर जग्गा बाहेक चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सक्ने गरी व्यवस्था गर्न लागेको छ। अचल सम्पत्ति बाहेकको जडित सम्पत्ति, उत्खननका लागि अनुमति प्राप्त खनिज पदार्थ, बौद्धिक सम्पत्ति तथा व्यक्तिको कुनै पनि प्रकारको मूर्त वा अमूर्त सम्पत्तिलाई विधेयकमा चल सम्पत्तिको परिभाषाभित्र राखिएको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले अचल सम्पत्ति मात्र धितो राखेर ऋण दिने गरेकोमा यो ऐन लागू भएपछि चल सम्पत्ति पनि धितो राख्न सकिने व्यवस्था विधेयक मार्फत ल्याउन लागिएको हो। पशु, कृषि बाली तथा कृषिजन्य उत्पादन, ती उत्पादनबाट तयार पारिएको खाद्यवस्तु र उत्खननका लागि अनुमति लिएको खनिज पदार्थ समेत धितो राखेर ऋण लिन सकिनेछ। उपभोग्य वस्तु बाहेक अन्य कुनै धितो सम्पत्तिको विवरण दिएमा त्यस्तो विवरणलाई पर्याप्त मानिने विधेयकमा उल्लेख छ। जमानत भन्नाले भुक्तानीको दायित्व वा प्रतिपत्र अन्तर्गत जारी गर्ने व्यक्तिको भुक्तानीको दायित्व जस्ता सहायक दायित्व सम्झनु पर्दछ र सो शब्दले बही खाता, सुरक्षित बिक्री करार, लिखत, अधिकार पत्र वा अन्य चल सम्पत्तिका सम्बन्धमा भुक्तानी गराउन सहयोग पुर्याउने दायित्वलाई समेत जनाउँछ विधेयकमा भनिएको छ। दर्शकवृन्द, कार्यक्रम संसद सरकारको समय आजलाई यति नै। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।